बालमैत्री नगर बनाउनका लागि सरकारवालाहरू एकजुट हुनुपर्ने कार्यक्रमका सहभागीहरूले जोड दिएका छन्। नेपालगञ्ज उपमहानगरपालिकाको आयोजनामा भएको सूचक प्राप्तिको अवस्था मापन कार्यक्रममा सहभागी सरकारवालाहरूले यस्तो बताएका हुन्। नेपालगञ्ज उपमहानगरपालिकालाई बालमैत्री नगरपालिका बनाउन अभिभावकको मुख्य जिम्मेवारी रहेको सहभागीहरूको भनाइ छ। नगरलाई आर्थिक वर्ष 2073-74 बालमैत्री नगरपालिका घोषणा गर्न आम नगरवासीको अतुलनीय योगदान रहेको उनीहरूको भनाइ छ। कार्यक्रममा नगर बाल क्लब सञ्चालका अध्यक्ष साहिल अन्सारले बालमैत्री नगर बनाउन चुनौतीपूर्ण रहेको बताउनुभयो। नगरलाई बालमैत्री बनाउन चुनौती रहेको भन्दै अध्यक्ष अन्सारले उपमहानगरपालिकामा थपवटा घोषणा भएकै कारण उपमहानगरपालिकामा बालमैत्री हुन गाह्रो रहेको उहाँको भनाइ छ। दिएको छ, हामी सबै मिलेर यो अभियान हाम्रो हो, यो कुनै पर्सनल व्यक्तिको कुनै व्यक्तिगतको यो अभियान होइन, यो हामी सबैको अभियान हो। यो अभियान सबैको हामी अपराध यसमा खटिन जरुरी छ। समय हामीलाई हामीसँग कम छ, हामीसँग अब धेरै एक वर्ष मात्रै छ उपमहानगरपालिकालाई बालमैत्री बनाउनलाई। तर पनि हामी 28 बनाउन नसके पनि हामी कमसेकम साबिकको नेपालगञ्ज नगरपालिकालाई त 17 बालमैत्री बनाउन सक्छौँ भन्ने त्यो उद्देश्यले हामी अगाडि बढाउँ। किनभने नगरपालिका सन्दर्भित 2017 भनिएको थियो, तर अहिले उपमहानगरपालिका 28 भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाका कार्यकारी अधिकृत गिरिराज गेवालीले बालमैत्री नगर बनाउन नगरमा जनचेतना जगाउन आवश्यक रहेको बताउनुभयो। बालमैत्री बनाउन बाल बालिकाप्रति हेर्ने दृष्टिकोणलाई सुमधुर बनाउन अभिभावकको कर्तव्य रहेको समेत उहाँको भनाइ रहेको थियो।